आइडेन्टिफिकेसन टाइप भनेको चाहिँ आफ्नो नागरिकता अथवा लास्ट एक्जाम एडमिट कार्ड कुन चाहिँ अपलोड गर्ने हजुरले चुज गर्नु होला। मैले चाहिँ लास्ट एक्जाम एडमिट कार्ड चुज गरेँ। त्यसपछि आइडेन्टिफिकेसन डकुमेन्ट आइडेन्टिफिकेसन नम्बर यहाँ राख्नु होला। त्यसपछि आफ्नो फोटो 300 इन्टु 350 पिक्सेलको इमेल .gif यहाँ आफ्नो फोटो अपलोड गर्नु होला। त्यो फोटोको चाहिँ the picture must be in .jpg, .png, .pmp, .gif format with width and height 300 pixel into 350 pixel and size must be less than 200 KB भनेको छ। फोटोको साइज चाहिँ 200 KB भन्दा थोरै हुनुपर्छ। यसको लागि हजुरहरूले आफ्नो फोटो 200 KB भन्दा ठुलो साइजको छ भने आफ्नो इमेजलाई कम्प्रेस गर्न सक्नुहुन्छ। कम्प्रेस यस वेबसाइटमा गएर गर्न सक्नुहुन्छ। यहाँ म लिंक मैले डिस्क्रिप्सनमा दिनेछु। त्यसपछि आइडेन्टिफिकेसन डकुमेन्ट भनेको छ अब जस्तै यहाँनिर हामीले लास्ट एक्जाम एडमिट कार्ड भनेको छ। यसमा अपलोड गर्ने यो पनि डकुमेन्ट मस्ट बी इन जेपीजी फर्मेट हुनुपर्छ। साइज मस्ट बी 200 KB र फोटो बुझिने खालको हुनुपर्ने छ। त्यसपछि यसको लागि नै अब फोटोको साइज 200 KB भन्दा बढी भएको खण्डमा यस साइटमा गएर कम्प्रेस गर्न सक्नुहुन्छ। फ्रन्ट साइड र ब्याक साइड दुईटै स्क्यान गरेर अपलोड गर्नु होला। त्यसपछि एड्रेस इन्फर्मेसन भनेको छ पर्मानेन्ट एड्रेस जस्तै एड्रेस नेसनालिटी नेपाली अब कन्ट्री नेपाल भइहाल्यो। अनि त्यसपछि जोन जस्तै मैले गण्डकी जोन सिलेक्ट गरेँ। गण्डकी जोन अनि डिस्ट्रिक्ट तनहुँ सिलेक्ट गरेँ। म्युनिसिपालिटी भिडिसी भिमाद वार्ड नम्बर 8 चुज गरेँ। एकाडेमिक डिटेल भनेको छ अब यहाँ चाहिँ स्कुल डिटेल अब एसएलसी इक्विभ्यालेन्ट अब एसएलसी अथवा एसई। त्यसपछि यहाँनिर बोर्ड नेपाल गभर्नमेन्ट अनि स्कुलको नेम टाइप गर्नु होला। सिम्बल नम्बर टाइप गर्नु होला। अनि स्कुल डिस्ट्रिक्ट अब जस्तो टाइप गर्नु होला। यसरी यहाँ सिलेक्ट गर्नु होला। पास इयर कुन इयरमा पास हुनुभएको हजुरको सर्टिफिकेट उल्लेख गरिएको हुन्छ यहाँ सिलेक्ट गर्नु होला। त्यसपछि पर्सेन्टेज अथवा जिपिए एसई को खण्डमा जिपिए र एसएलसी खण्डमा पर्सेन्टेज उल्लेख गर्नु होला। अनि कलेजको डिटेल यसमा उल्लेख गर्नु होला। जस्तै अब +2 हो अथवा डिप्लोमा इन्जिनियरिङ हो अथवा अन्य हो यहाँ चुज गर्नु होला। त्यसपछि जस्तै मैले +2 चुज गरेँ। त्यसपछि बोर्ड एनईबी एचएससीबी एनईबी चुज गरेँ। जस्तै अब गरेँ त्यो कलेजको नेम यहाँ टाइप गर्नु अनि होला। त्यसपछि आफ्नो एसएलसी सिम्बल नम्बर यहाँ टाइप गर्नु होला। लास्ट एपियर भनेको छ सायद 12 को सिम्बल नम्बर होला लास्ट एपियर। अनि कलेज डिस्ट्रिक्ट रिजल्ट टाइप पब्लिस भइसक्यो अथवा वेटिङ यहाँ सिलेक्ट गर्नु होला। एक्जाम रजिस्ट्रेसन इन्फर्मेसन भनेको छ अब एक्जाम सेन्टर आइओए पुल्चोक भइहाल्यो। त्यसपछि यहाँ टाइम चुज गर्नु होला। ग्रिन भनेर देखाइएको सिट एभाइलेबल छ। रेड भनेको चाहिँ सिट एभाइलेबल छैन भनेको छ। अब जस्तै 2078 फागुनको 8 गतेबाट आइओए को इन्ट्रान्स एक्जाम हुन्छ पुल्चोकको अब आइसिटी सेन्टरमा हुन्छ। यहाँनिर चुज गर्नु होला आफूलाई मनपर्ने आफूलाई कुन दिन ठिक हुन्छ अथवा पाइक पर्ने दिन चुज गर्नु होला। ग्रिन देखाइएको सिट एभाइलेबल छ भनेको अनि रेड देखाएको थिएँ होइन भनेको। जस्तै मैले सन्डे चुज गरेँ अथवा जस्तै सन्डे मन्डे ट्युसडे छ 27 फेब्रुअरीमा चुज गरेँ। त्यसपछि 2 सिफ्ट भनेको छ। फर्स्ट सिफ्ट 7 AM देखि 9 AM, सेकेन्ड सिफ्ट 10 to 12, थर्ड सिफ्ट 1 to 3 PM, फोर्थ सिफ्ट जस्तै मैले सेकेन्ड सिफ्ट चुज गरेँ। त्यसपछि प्यारेन्ट इन्फर्मेसन फादर नेम मदर नेम उल्लेख गर्नु होला। स्प्याम भेरिफिकेसन भनेको छ अब यहाँनिर चाहिँ टाइप गर्नु होला। यहाँनिर यदि क्लियर नभएको खण्डमा यहाँ रिफ्रेस गर्नु होला अनि आफ्नो नबुझिएको खण्डमा अनि टाइप गर्नु होला। यस्तै क्लियर ओके FG8DD यहाँ टाइप गरिसकेपछि सेभ एन्ड प्रोसिड गर्नु होला।
सेभ एन्ड प्रोसिड गर्नु होला। त्यसपछि यो सबमिट भइसकेपछि यहाँहरूले एउटा स्लिप प्राप्त गर्नुहुनेछ। त्यो स्लिपमा चाहिँ सबमिट गरिसकेपछि एक्नोलेजमेन्ट पेज प्रिन्ट गर्नु होला। एक्नोलेजमेन्ट पेज प्रिन्ट गर्नु होला। त्यसपछि 2078 11 महिना 4 गतेदेखि अनलाइनमा परीक्षार्थीको परीक्षा मिति अनुसार चरणबद्ध रूपमा प्रवेश पत्र उपलब्ध गराइनेछ र उक्त प्रवेश पत्र डाउनलोड गरी कलर प्रिन्ट गर्नुपर्नेछ। परीक्षामा सामेल हुनको लागि प्रवेश पत्र अनिवार्य हुनेछ भने प्रवेश पत्र दिन आउँदा प्रवेश पत्रको साथै बुँदा नम्बर 2.6 अनुसारको आफ्नो परिचय पत्र खुलाउने फोटोसहितको प्रवेश पत्रमा उल्लेख भएको आइडीको सक्कल प्रमाण पत्र पनि ल्याउनु पर्नेछ भनिएको छ। केही समस्या परेमा यहाँहरूले इन्स्टिट्युट अफ इन्जिनियरिङ पुलचोक ललितपुरको फोन नम्बर यहाँ रहेको छ, यहाँनिर सम्पर्क गर्न सक्नुहुनेछ। थ्याङ्क यू।